भ्रष्टाचार कसरी अन्त्य गर्ने भन्ने बारेमा हामीले 6वटा मोडालिटी दियौँ। कुनै पनि अभियानले, कुनै पनि राजनीतिक दलले त्यो कुरा अगाडि छाडेको छैन। हामी हाम्रो एजेन्डा मात्रै अगाडि छाडेनौँ। सिङ्गो वंश नाश भएको छ। राजा ज्ञानेन्द्र दुईचोटि सत्ता आफ्नो हातमा लिएका छन्। डेमोक्रेसीमाथि आक्रमण भएको छ। यहाँ सिगौरी खेल्न थाले, ती खसी ती 3 टुक्रा भए, 3 पार्टीतिर लागे। पुष्पकमल दाहाल एकतिर, माधव नेपाल एकतिर, खड्ग ओलीजी एकतिर। कम से कम अब सिक्किम हुँदैन कि नेपाल, सिक्किम बनाउने शक्ति विभक्त भयो। त्यो एउटा 77 सालको सकारात्मक सन्देश हो। 47 सालका संविधानका राम्रा पक्षहरू, लोकतन्त्र सहितको राज संस्था, त्यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ र अबको मुलुकको पोलिटिकल फाउन्डेसन भनेको त्यही हो भन्ने कुरा हामीले भनेका हौँ। र सँगसँगै हामीले के भन्यौँ भने जब यो मुलुकमा राज संस्थाको विषयमा समाजमा छलफल, एकाडेमिक डिस्कोर्स हराइसकेको थियो, त्यो डिस्कोर्स सृजना गर्ने धेरै थोरै मान्छे, बालकृष्णजी, म लगायतका हामीहरूले मानिसहरू, हामीले किन यो डिस्कोर्स अगाडि बढायौँ भने यो मुलुकमा डेमोक्रेसी र मोनर्की चाहिन्छ भनेर हामीले बढायौँ। आज मुलुकमा पर्याप्त रूपमा राज संस्थाको बारेमा छलफल भएको छ। तर समस्या कहाँ छ भने राजाको दृष्टिकोण चाहिँ के हो त? राजा आफै राजाको रूपमा फर्किन चाहन्छन् कि चाहँदैन? राजा कस्तो किसिमको राजा बन्न चाहन्छ? यो कुरालाई हामी कानुनी भाषामा चाहिँ ठगी भन्छौँ। एउटा कुरा भन्ने, अर्को कुरा गर्ने। पञ्चायतभरि जम्मै समस्या त पञ्चायत हो। बहुदल भएपछि नेपाल स्वर्ग हुन्छ भने जनताले पत्याए हो स्वर्ग चाहिएको छ नेपालीलाई, पञ्चायत फ्याँकिदिए। पञ्चायत फ्याँकेपछि जब बहुदलीय व्यवस्था आयो, काम गर्न आँटो, जम्मै विकास गर्न आँटो, स्वर्ग बनाइदेऊ भनेको राजाले दिँदैन भने हो। राजाले विकास गर्न दिएन, स्वर्ग त चाहिएकै छ। सिङ्गापुर बनाइदिन्छु भने राजा बिदा गरे, सिङ्गापुर स्वर्ग भएन। त्यसपछि के भने अब संविधान सभा चाहियो, अरू जम्मै त पुग्यो। यो संविधान सभा भएपछि नेपाल स्वर्ग हुन्छ, सिङ्गापुर हुन्छ, रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भन्यो। पत्यायौँ हामी जम्मैले। आजको 21st सेन्चुरीमा सक्रिय राजाको परिकल्पना गर्न सकिँदैन। हामीले डे 1 देखि भनेको थियो र आज पनि हामी त्यही भन्छौँ। संविधान पनि फेल भयो, व्यवस्था पनि फेल भयो, पार्टी पनि फेल भए, नेता पनि फेल भए। अब यसको विकल्प हामी सोच्नुपर्छ भनेर यस विषयमा पनि हामी छलफल गर्छौँ। समस्याको समाधान पनि हामीले मार्गचित्र पनि क्लियरली हामीले अगाडि राख्यौँ, जुन कुरा आज सबैले बोल्न थालेका छन्। एउटा। दोस्रो, हामीले राष्ट्रियता, आज राष्ट्रियता कमजोर छ, राष्ट्रियता बचाउनु पर्दछ। राष्ट्रियता बचाउनका लागि यो मुलुक बनाउने शक्तिहरूलाई निषेध गरेर हुँदैन। नेपाली नागरिक, नेपाली सेना र राज संस्था, यी 3टा शक्ति मिलेर यो मुलुक बनाए। यी 3टा शक्तिमध्ये कुनै एउटालाई मात्र निषेध गरियो भने पनि यो मुलुक विखण्डनतिर जान्छ, यो मुलुक कठिन अवस्थामा पुग्छ, यसको राष्ट्रियता कमजोर हुन्छ भन्ने हामीले डे 1 देखि लिएको अडान हो र आज पनि हाम्रो त्यही अडान छ। तर हामीले भनेको कुरा के हो भने 47 सालको संविधानको कुरा गर्दाखेरि 47 सालको संविधानले डेमोक्रेसी र मोनर्की अर्थात् राज संस्था र लोकतन्त्रलाई एकै ठाउँमा राख्यो, एक अर्कासँग अनुन्यासित बनायो। राज संस्थालाई छोडेर डेमोक्रेसी मात्रै प्र्याक्टिस गर्ने पनि यो मुलुकको हितमा हुँदैन। डेमोक्रेसीलाई मात्रै प्र्याक्टिस गरेर राज संस्थालाई निषेध गर्ने पनि यो मुलुकको हितमा हुँदैन भन्ने त्यसको जुन फिलोसफी थियो, त्यो फिलोसफी हाम्रो आजको पनि प्रमुख एजेन्डा हो। हिजो डे 1 देखिको हाम्रो प्रमुख एजेन्डा हो। हामी त्यो एजेन्डामा हिजो पनि थियौँ, आज पनि छौँ। तर हामीले 47 सालको संविधान बिउजाउनुपर्छ भनेर हामीले भनेको होइन। कुनै पनि परिवर्तन, कुनै पनि क्रान्ति पछाडि फर्किँदैन। 47 सालका संविधानभित्र भएका थुप्रै घटनाहरू छन्। राजा वीरेन्द्रको सिङ्गो वंश नाश भएको छ। राजा ज्ञानेन्द्र दुईचोटि सत्ता आफ्नो हातमा लिएका छन्। डेमोक्रेसीमाथि आक्रमण भएको छ। 17,000 मान्छे मारिएका छन्। जनयुद्ध भएको छ। नागरिकता बाँडिएका छन्, जहाँ बालकृष्णजी एक्लैले फाइट गरेर नागरिकता कुरा रोक्नु भएको छ। महाकाली सन्धि अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओली लगायतका व्यक्तिहरू गएर महाकाली सन्धि गरिएको छ नेपालको हितमा। यस्ता थुप्रै असङ्ख्य घटनाहरू छन्। ती सबै घटनाको जिम्मेवारी 2047 सालको संविधानले लिनुपर्छ। त्यसैले 2047 सालको संविधान बिउजिन सक्दैन, बिउजाउन हुँदैन भन्ने हाम्रो एउटा स्पष्ट दृष्टिकोण। तर 2047 सालका संविधानका राम्रा पक्षहरू, लोकतन्त्र सहितको राज संस्था, त्यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ र अबको मुलुकको पोलिटिकल फाउन्डेसन भनेको त्यही हो भन्ने कुरा हामीले भनेका हौँ। र सँगसँगै हामीले के भन्यौँ भने
जब यो मुलुकमा राज संस्थाको विषयमा समाजमा छलफल एकाडेमिक डिस्कोर्स हराइसकेको थियो, त्यो डिस्कोर्स सृजना गर्ने धेरै थोरै मान्छे, बालकृष्णजी, म लगायतका हामीहरू नै मानिसहरू, हामीले किन यो डिस्कोर्स अगाडि बढायौँ भने यो मुलुकमा डेमोक्रेसी र मोनर्की चाहिन्छ भनेर हामीले बढायौँ। आज मुलुकमा पर्याप्त रूपमा राज संस्थाको बारेमा छलफल भएको छ, तर समस्या कहाँ छ भने राजाको दृष्टिकोण चाहिँ के हो त? राजा आफै राजाको रूपमा फर्किन चाहन्छन् कि चाहँदैन? राजा कस्तो किसिमको राजा बन्न चाहन्छ? राजा हिजोकै जस्तो सक्रिय राजा बन्न चाहने हो कि 47 सालको संविधान बोकेर राजा बन्न चाहने हुन् कि यही संविधानमा व्यापक परिमार्जन गरेर राजा बन्न चाहने हुन् कि या हामीले भने जस्तो संविधानभित्र बस्ने, पार्लिमेन्टभित्र बस्ने, राजनीतिक शक्तिको प्रयोग नगर्ने, मुलुकको आस्था र एकताको प्रतीक भएर बस्ने र राजनीतिक शक्ति नेपाली नागरिकहरूले नै प्रयोग गर्ने यस किसिमको राजा भएर बस्ने हो? आज राजावादी आन्दोलन यहाँले जो देखिरहनु भएको छ त्यो लगभग 3-4 खेमामा विभक्त छ। हो, थुप्रै 4-5-6 सङ्घ संस्थाहरू छन्, तर सैद्धान्तिक रूपमा 3-4 खेमामा विभक्त छ। पहिलो खेमा सक्रिय राजा, अहिले पनि राजाले नै सबै थोक गर्नुपर्छ, राजा आएपछि मुलुक ठिक हुन्छ, एउटा संस्था या एउटा व्यक्ति आएपछि सबै उसँग डराउनुपर्छ र उसको त्यो डरका आधार, मूल्य गर्ने शासनका आधारमा मुलुक ठिक हुन्छ भन्ने एउटा सक्रिय राजाको जुन अवधारणा राख्यो त्यो अवधारणा गलत छ। आजको 21st सेन्चुरीमा सक्रिय राजाको परिकल्पना गर्न सकिँदैन। हामीले डे 1 देखि भनेको थियो र आज पनि हामी त्यही भन्छौँ। र हामी के भन्छौँ भने 2047 सालको संविधान फर्काएर बिउजाएर पनि राज संस्थाको भविष्य सुनिश्चित हुन सक्दैन। पोलिटिकल कन्फ्लिक्ट मुलुकमा निम्त्याएर राज संस्थाको भविष्य सुनिश्चित हुँदैन। राज संस्थाको अहिले पनि यो मुलुकमा आवश्यकता छ, मुलुकको राष्ट्रिय एकताको प्रतीकको रूपमा, राजनीतिभन्दा माथि उठेको संस्थाको रूपमा। तर 47 सालको संविधान बिउजाएपछि मात्रै राजा फर्किन्छन् भन्ने गलत धारणा बोकेर गरिने आन्दोलनको भविष्य छैन। त्यस्ता आन्दोलन हामी समर्थन गर्न सक्दैनौँ भन्ने हाम्रो धारणा। तर त्यो संविधानभित्रका राम्रा पक्षलाई यही संविधानलाई परिमार्जन गरेर या नयाँ संविधान बनाएर राख्नु पर्दछ भन्ने हाम्रो धारणा। त्यसरी म सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्न चाहन्छु भने हाम्रा एजेन्डाहरू, हामीले जुन डे 1 देखि सारेको एजेन्डा हो, हाम्रो एजेन्डामा हामी अहिले पनि त्यही छौँ। तर हामीलाई दुःख के छ भने आज राजाको पक्षमा, राजालाई पुनर्स्थापित गर्नु पर्छ भन्ने पक्षमा भएका आन्दोलनहरू चाहिँ विभाजित भएका छन्, गलत दृष्टिकोणले परिचालित भएका छन्, गलत दृष्टिकोण बोकेर हिँडेका छन्। यसले गर्दाखेरि यसले झनै ठुलो एउटा सङ्कट र राज संस्थालाई नै सङ्कटमा पार्ने काम भएको छ र त्यस्तो किसिमको क्रियाकलाप नगरौँ। र हामी सबै राष्ट्रवादी शक्तिहरू, राज संस्थाप्रति आस्था भएका शक्तिहरू एक ठाउँमा आउनु पर्दछ भन्ने हामीले डे 1 देखि भनिरहेको, तर हामी यो कुरामा असफल रह्यौँ। यो सम्भव छैन भन्ने कुरा मैले महसुस गरेको छु। तर यो सम्भव छैन भने पनि के त अब हामी केही पनि नगर्ने, हामी चुप लागेर बस्ने, मुलुकमा भएको भ्रष्टाचार, बेफिती, लुटतन्त्र यी सब कुरा हेरेर बस्ने होइन, हेरेर बस्न सकिँदैन। त्यसैले हामी यो विषयमा छलफल गर्न चाहन्छौँ। यदि राजाको प्रष्ट दृष्टिकोण आउँदैन, राजा आफू फर्किन चाहन्छन् कि चाहँदैनन्, राजाको योजना के छ, राजा कस्तो किसिमको राजा बन्न चाहन्छन्, राजालाई नै राजा हुन मन छैन भने हामीले मात्रै राजा बोकेर हुँदैन, हामीले मुलुक पनि बोक्नु पर्दछ। मुलुक मुख्य कुरा हो, राजा दोस्रो सेकेन्डरी कुरा मात्रै हो, मुलुकभन्दा राजा प्रथमिक कुरा होइन। राजा शासकीय संरचनाको एउटा पक्ष मात्रै हो। त्यसैले हामीले यी सम्पूर्ण विषयमा व्यापक रूपमा छलफल गरेर एउटा राजनीतिक सोचका साथ अभियानलाई पनि सँगसँगै लाने र एउटा राजनीतिक शक्तिको रूपमा पनि नेपालका लागि नेपाललाई स्थापित गर्ने, यी विभिन्न विषयमा छलफल गरेर भावी रणनीतिहरू बनाउनको लागि हामीले यही चैत्र 28 र 29 गते काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गरेका छौँ। र त्यो भेलामा उपस्थित भइदिनका लागि जो साथीहरूले हामीसँग सम्पर्क गर्नुभएको छ उहाँहरूलाई हामीले सम्पर्क नम्बर दिएका छौँ। ती सम्पर्क नम्बरमा सम्पर्क गरिसक्नु भएको छ। जस्तै गर्नु भएको छैन र जो इच्छुक हुन चाहन्छ, मुलुकको विषय गम्भीरतापूर्वक सोच्न चाहन्छ, मुलुकलाई एउटा दिशा दिन चाहन्छ, मुलुकलाई बचाउन र निर्माण गर्न चाहन्छन्, त्यस्ता सम्पूर्ण साथीहरूलाई फेरि सम्पर्क गर्नुहोस्। हामी 200 जनाभन्दा बेसी साथीहरूलाई हामी एक्सेप्ट गर्न सक्दैनौँ ठाउँको विभिन्न कारणको समस्याले गर्दाखेरि। त्यसैले जति सक्दो छिटो हामीले दिएका सम्पर्क नम्बरहरूमा सम्पर्क गर्नुहोस् र तपाईँहरूको सहभागिता होस् र तपाईँका विचार हामी सुन्न चाहन्छौँ। हाम्रा गल्ती कमी कमजोरीको पनि हामी समीक्षा गर्न चाहन्छौँ, हाम्रा राम्रा पक्षको पनि समीक्षा गर्न चाहन्छौँ र भविष्यको लागि एउटा मार्गचित्र, स्पष्ट मार्गचित्र हामी बनाउन चाहन्छौँ। त्यसको लागि
पत्रकार साथीहरू मिडियाका साथीहरूले आज जसरी हामीलाई सहयोग गर्नुभयो त्यसको लागि म पुनः धन्यवाद दिँदै फेरि सागरजीलाई म माइक हस्तान्तरण गर्छु। यहाँको सरकारले भारतलाई केही गुनासाहरू गरे, केही चिनमुखी काम गरौँ भने त्यो भारतले आएर राजालाई गुनासो गर्छ। यो सरकारले त चिनको मात्रै काम गरौँ, हामीलाई अप्ठ्यारो पारो। राजाले सरकारका प्रधानमन्त्रीलाई बोलाउँछन्, ए भारतको मान्छे आएर यसो यसो भन्दै थियो, तँ पनि हाम्रो छिमेकी हो, त्यसको चित्तमा नदुखाऊ भनेर एउटा निर्देशन दिने ठाउँ थियो। यहाँ चाहिँ तपाईँको चाहिँ भारतको काम मात्रै गरौँ, चिनले गुनासो गरौँ भने गुनासो गर्ने ठाउँ थियो। अहिले नेपालमा त नागरिकका गुनासा गर्ने ठाउँ पनि रहेनन्। तर अब फेरि यसको फाइदा लिएर राजाले म पञ्चायत खालको राजा चलाउँछु, अब मैले शासन गराउँछु भन्ने हो भने त्यो चाहिँ असम्भव देखिन्छ। त्यसैले हामीहरूले नेपाल खैर यो विषयमा हामी छलफल गर्छौँ। हामीहरूले एउटा अलिकति धारणा परिवर्तन गरेर राजाले जनतासँग भन्नु पर्यो, देश र नेपाल र नेपालीका समस्याको समाधान कसरी गर्ने, त्यो समस्या समाधानको लागि म के हैसियत खोज्ने, जनताको कित्तामा आउने कि नआउने र संसद अन्तर्गत बस्ने कि नबस्ने राजाले यो कुरो डिक्लेयर गर्नुपर्छ। पृथ्वीनारायण शाहले विजयनगरजीको घरमा मित्रता गरेर विजयनगरजीलाई साथ लिएर बन्दुक बोकेर युद्धमा लडेर देश बनाए। पृथ्वीनारायण शाहले बनारसबाट मुसलमानलाई झिकाए, हतियार बनाउनलाई। त्यस्तो मिहिनेत गरेर आर्जन गरेको देश पृथ्वीनारायण शाहका सन्तानले खाली बसेर मात्रै हुँदैन। अब नेपालको समस्या यो देशमा जोगाउँछु भनेर जनताका कित्तामा आएर साथमा बस्नु पर्यो। हाम्रो राजासँग यही आग्रह हो। त्यसका लागि राजाले कुनै एउटा समय दिएर म देश जोगाउनै आएँ, भ्रष्टाचारसरी नियन्त्रण गर्छु, मलाई साथ दिनुहोस्, म नारायणीबाट त्रिपुरेश्वरसम्म पैदल यात्रा गर्छु भन्ने हो भने 50-60 लाख नेपाली जनता आउँदैन। तर भात अगाडि थालमा छ भने पनि हातले मुछेर मुखमा त लानै पर्छ। त्यो थालको भात मुखमा त्यसै जाँदैन। हिँड्ने हो भने पाइला चाल्नै पर्छ। हाम्रो राजासँग त्यही अपेक्षा हो। अब कमल थापा, केशर बहादुर बिष्टले भने जस्तो पञ्चायतका राजा जय राजा, श्री 5 महाराज धिराजका जय जय भनेर मन्त्री खाने जमाना गए। अब त्यो जमाना कसैले त्यो कल्पना गरेको छ भने त्यो दिवा सपना हुन्छ। तर यो देश नेपाली जनता र राजाले एकीकरण गरेको देश। अब यो देश बचाउने जिम्मा पनि नेपाली जनता र राजाको छ। राजा नेपाली जनताको कित्तामा आउनुपर्छ। जनता भनेका जनार्दन हुन्, जनतासँग जुट्दा इज्जत जाँदैन, इज्जत बढ्छ। त्यही अपेक्षा हामी यो विषयमा पनि हामी 28 र 29 गते व्यापक रूपमा छलफल गरौँ। अर्को हामी छलफल एउटा गर्छौँ। अहिले 83% बजेट, 8 वटा राष्ट्रपति, 8 वटा प्रधानमन्त्री, 886 संसद, 144 मन्त्री, यसै ताती काम छैन। अब हामीहरूले एउटा प्रस्ताव गरेका छौँ 100 देखि 120 संसद, त्योभन्दा बढी नराखौँ। 10 जना मन्त्री भए पुग्छ। उत्तर प्रदेश तपाईँ जानुहोस्, 23 करोड जनसङ्ख्या छ, 40-45 मन्त्री छन्, 400-500 मात्रै संसद छ। 3 करोड जनसङ्ख्यालाई 886 संसद किन चाहियो? यो 3 करोड जनसङ्ख्यालाई 144 मन्त्री किन चाहियो? हामी 10 जना मन्त्री सीमित गर्छौँ। यो चाहिँ प्रदेश खारिज गर्छौँ, स्थानीय निकायलाई अधिकार सम्पन्न बनाउँछौँ। जनताको काम त्यही स्थानीय निकायमा जम्मै काम हुनुपर्छ, त्यहाँबाट बाहिर निस्किनु पर्दैन जनता। तर अहिलेको व्यवस्था चाहिँ के गरियो भने कार्यकर्तामुखी व्यवस्था भयो। नेताले कार्यकर्तालाई व्यवस्थापन गर्न, कान्छा कार्यकर्ता गाउँमै लुटेर खाऊ, महिला कार्यकर्ता प्रदेशमा लुटेर खाऊ, अनि जेठा कार्यकर्ता केन्द्रमा लुटेर खाने। केन्द्रमा एउटा संसद छ श्रीमती, प्रदेशमा मन्त्री छ। केन्द्रमा एउटी श्रीमती संसद छ, प्रदेशमा अर्को लोग्ने मुख्यमन्त्री छ। 55 जना त नेपालमा लोग्ने स्वास्नी छन् संसदमा। राणाकालमा त दाजुभाइको शासन थियो, यहाँ त लोग्ने स्वास्नीको शासन रहेछ। यो लोग्ने स्वास्नीको शासन अब नेपाली जनताले विदा गर्नै पर्छ। यस विषयमा पनि हामी छलफल गर्छौँ। यसको निष्कर्ष के हो त? अघि मैले भने त्यस्तो किसिमको व्यवस्था गर्ने हो भने हामी 80% पैसा विकासमा लाउँछौँ।
अहिले 17% पैसा मात्रै विकास खर्च छ, 83% सेता हात्तीले खान्छन्। एउटा बुटवलमा 55 लाखमा गाडी किनेछ, मर्मत खर्च कति? 65 लाख। ती जम्मैलाई कारवाही गर्नुपर्छ। हामी हाम्रा हातमा नागरिक सरकार आयो भने, नागरिक आयोग बनायो भने पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ। त्यो छानबिन गर्दा हाम्रो अनुमानमा 12-13 वर्षको बजेट आउँछ। त्यो 12-13 वर्षको बजेट गरिबीका रेखा मुनि भएका नेपाली जनता 23% छन्। त्यो 12 वर्षको बजेट गरिबी निवारणमा खर्च गर्ने हो भने नेपालमा गरिबी आन्दोलन हुन्छ। एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ, अर्कातर्फ गरिबी आन्दोलन हुन्छ। खोइ छ कसैसित छ योजना? अहिले मैले फेसबुकमा पढ्दै थिएँ, पुष्पकमल दाहाल अब सब नेपालीलाई धनी बनाइदिने अरे। हरेक नेपालीको दुबईमा 41 करोड हुन्छ अरे, 41 अरब हुन्छ अरे। हरेक नेपालीको चाहिँ अध्यक्ष समार्केका जस्ता व्यापारी पार्टनर हुन्छन् अरे। पुष्पकमल दाहालको जम्मै नेपालीलाई धनी बनाउने सपना सुरु भयो, अर्का ठग सुरु गर्न थाले। यस्तो ठगी त अब नेपालमा चल्दैन। पुष्पकमल दाहालको सम्पत्ति छानबिन गरौँ। अहिलेसम्म राजनीतिज्ञका नाममा रहेको औषध उपचारको पैसा, राजनीतिज्ञलाई दिएको आर्थिक सहायता, यो जम्मै पैसा असुल उपर गर्नुपर्छ। मलाई थाहा छ औषधि उपचारको पैसा ल्याएर घर बनाएका छन्, औषधि उपचारको पैसा ल्याएर घडेरी किनेका छन्, त्यो पनि हामीलाई जानकारी छ। तर जबसम्म नागरिक सरकार नागरिक आयोग आउँदैन यो विषयमा हामी केही पनि गर्न सक्छौँ। त्यसैले हरेक 10-11 वर्षमा नेपालीले परिवर्तन खोजे। 12-13 वर्ष भयो, झिक्ते गाँड बनेको गलगाँड आए। अब नेपाली जनतालाई यो गलगाँड कसरी विदा गर्ने? यी त जम्मै ठग मात्रै आछन्, भएन केही पनि नेपाली जनतालाई भएन। सडक छैन, बाटो छैन, पुल छैन, पानी छैन। एउटा मेलम्चीको धारो उद्घाटन गर्नु चाहिँ 10 लाख खर्च गरेका छ हिजो। त्यो 10 लाख खर्च एउटा स्कुललाई गरौँ त। मेलम्ची आएको जनतालाई थाहा छैन राष्ट्रपतिले धारै खोल्नुपर्ने, सञ्चार माध्यम छैन यहाँ, त्यसको अर्थ त्यसको पनि कमिसन खानु छ उहाँलाई। त्यसैले हाम्रो निवेदन गराई यो राज्य हरेक एङ्गलबाट असफल भयो, कुनै एङ्गलबाट हेर्दाखेरि सफल देखिँदैन। अब यसको नेपाली जनताले विकल्प खोजेन भने हाम्रो हालत कि अफगानिस्तान कि सिक्किम के चाहिँ अफगान क्यारेटी फेरि त्यता जाँदैछौँ। बारम्बार नागरिकता बाँडिन्छ। जसले भ्रष्टाचारको चाहिँ ललिता निवासको जग्गा खायो, निर्णय गरौँ प्रधानमन्त्री र बाबुराम र माधव नेवार, त्यसलाई मुद्दा छैन। त्यसको टिप्पणी पठाउने सचिव अहिले दिल्ली बजार खोरमा छ। त्यही हो न्याय प्रणाली। मैले त बारम्बार उदाहरण दिने गरेको छु। एउटा खुकुरीले कोही मान्छे मारो, त्यो खुकुरीले मार्ने मान्छेलाई मुद्दा लाग्दैन। त्यो खुकुरी कुन आरणमा बनाएको थियो, त्यो आरणवालालाई मुद्दा लगाइन्छ। उहाँहरूको तर्क के रहेछ भने यो आरणवालाले यो खुकुरी नबनाइदिए भए काट्दैन त। त्यही हो न्याय प्रणाली हाम्रो। यही नेपाली जनताले लोकतन्त्र भने यही हो। बाबुराम भट्टराईले पुष्पकमल दाहालले 34 अरब भ्रष्टाचार गरे भनेर महेन्द्रनगरमा बोले। अहिले विप्लव आएर बोले। अहिलेको सरकारको चाहिँ तपाईँ टोपबहादुर रायमाझी भन्छ पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब खाए। आज मात्रै मैले बिहान हेर्दै थिएँ, जम्मा मेलम्चीको आयोजनाको खर्च 30 अरब। 2.5 रात सभावटा मेलम्ची खाएका रहेछन् पुष्पकमल दाहालले क्यान्टनमेन्टमा। खोज्नु नपर्ने त्यो अख्तियार के हेरेर बसिया छ। त्यसैले म के भन्दैछु भने यो व्यवस्था असफल भयो। अब यसको विकल्प जनताले खोज्नुहोस्। हामी पैसा कमाउन, घर बनाउन, अझै सुबाजीलाई पैसा राख्न दिन आएका होइन, यो देश बचाउन आएका हौँ। हामी बेफुर्सद मान्छे हौँ, तर अब देशका लागि काम गर्न जान्छौँ। यसका लागि तपाईँहरू सहयोग गरिदिनुहोस्। कसैले त गर्नै पर्छ नि, हामीहरूले नगरे कसले गर्ने? अहिले यही हतियारकै पछाडि लाग्ने, यही ललिता निवासै खानेका पछाडि लाग्ने, यही हाइज्याकरकै पछाडि लाग्ने। धतुरो रोपेर गुलाब फुल्दैन। हत्याराका पछाडि लागेपछि हत्यै हुन्छ, भ्रष्टाचारीका पछाडि लागेपछि भ्रष्टाचारीमै पुगिन्छ, आतङ्ककारीका पछाडि लागेपछि आतङ्ककारीमै पुगिन्छ। देश विकास गर्ने त बुद्धि चाहियो, कानुन कसरी प्रयोग गर्ने त्यसलाई चाहियो, कानुनको शासन कसरी ल्याउने त्यसलाई चाहियो। यस विषयमा पनि हामी छलफल गर्छौँ र एउटा निष्कर्ष तपाईँहरूलाई खबर गर्छौँ। र सायद हामी आजैको सूचनामा हामी 28 गते 8 देखि 10 बजेसम्म उद्घाटन सत्र हुन्छ। त्यो सत्रमा तपाईँहरू जम्मै आइदिनु होला। त्यसपछि हामी गोप्य चाहिँ बन्द सत्र गर्छौँ। त्यो उद्घाटन सत्रमा चाहिँ तपाईँहरूलाई पनि हामी निम्ता गर्छौँ भन्दै तपाईँहरू आइदिनु भयो।
यो जनता समक्ष पुर्याइदिन सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।